नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म जयन्ती पुडासैनी। सबैभन्दा पहिले मुख्य समाचार। निर्वाचन तयारीको काम निरन्तर अगाडि बढाउन निर्वाचन आयोगलाई प्रधानमन्त्री ओलीको आग्रह। प्रमुख निर्वाचन आयुक्तद्वारा आवश्यक बजेटबारे जानकारी। निर्वाचन आयोग र अदालत संसद विघटनको पक्षमा गए। देश राजनीतिक भूमरीमा फस्ने दाहालको चेतावनी। न्यायालयको फैसला संविधान अनुसार आउनेमा विश्वस्त। ट्राफिक प्रहरीले हराएपछि फेला परेका 25वटा मोटरसाइकल सम्बन्धित धनीलाई बुझायो। सादा पोसाकका प्रहरी परिचालन गरी खोजी गरेको भनायो। भारतको उत्तराखण्डमा हिमताल फुटेर आएको बाढीमा परि 31 जनाको मृत्यु, 171 बढी बेपत्ता, खोजी कार्य जारी। र महिला राष्ट्रिय लिग फुटबलमा पुलिस र आर्मीको जित। वालिङ नगरपालिका 2-0 र विराटनगर महानगरपालिका 3-0 गोल अन्तरले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचनको तयारीलाई निरन्तर अगाडि बढाउन निर्वाचन आयोगलाई सुझाव दिनुभएको छ। आज आयोगको कार्यालयमा पुगेर चुनावी तयारीबारे जानकारी लिनुभएका प्रधानमन्त्री ओलीले निर्वाचनको तयारी नरोक्न सुझाव दिनुभएको हो। उहाँले निर्वाचनको तयारीको सम्बन्धमा आयोगले सन्तोषजनक तयारी गरेको भन्दै धन्यवाद समेत ज्ञापन गर्नुभएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले बताउनुभयो। 27 गते हुने घोषणा गरिएको निर्वाचनका सन्दर्भमा निर्वाचन आयोगले गरिरहेको तयारीका बारेमा जानकारी लिन सम्माननीय प्रधानमन्त्रीज्यू आज निर्वाचन आयोग आउनुभयो। प्रमुख निर्वाचन आयुक्त र आयुक्तज्यूहरूसँग तयारीका बारेमा उहाँले छलफल गर्नुभयो। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले आयोगको तयारीका बारेमा प्रधानमन्त्रीज्यूलाई जानकारी गराउनुभयो र प्रधानमन्त्रीज्यूले आयोगले गरिरहेको तयारीका सन्दर्भमा तयारी सन्तोषजनक रहेको हुनाले धन्यवाद ज्ञापन गर्नुभएको छ र आयोगले निर्वाचनको तयारीको कामलाई निरन्तर अगाडि बढाउन सुझाव पनि दिनुभएको छ। प्रमुख निर्वाचन आयुक्तज्यूले आयोगले गरेको तयारीका बारेमा खास गरी सुरक्षाको बन्दोबस्ती, बजेट लगायतका विभिन्न विषयहरूमा प्रधानमन्त्रीज्यूलाई जानकारी गराउनु भएको छ। पुस 5 गते नै प्रधानमन्त्रीज्यूले प्रमुख निर्वाचन आयुक्त र आयुक्तहरूलाई निर्वाचनको तयारीमा जुट्न सरकारका तर्फबाट भन्नुभएको थियो र त्यसमा चाहिँ सरकारले सबै प्रकारको सहयोगमा स्रोत साधन र सबै कुरामा कुनै कमी नहुने बताउनु भएको थियो र त्यही आधारमा निर्वाचन आयोगले सम्पूर्ण तयारीका काममा आफूलाई केन्द्रित गरेको, निर्वाचन गराउन तोकिएको समयमा निर्वाचन गराउनु बाहेक आयोगलाई अरू कुराको चाहिँ मतलब नभएको कुरा प्रमुख निर्वाचन आयुक्तले राख्नुभयो। प्रेस सल्लाहकार थापाले प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले आयोगको तयारीको बारेमा प्रधानमन्त्री ओलीलाई जानकारी गराउनु भएको थियो। दलको विवादको सम्बन्धमा माघ 11 गते आयोगले एउटा निर्णय दिइसकेकोमा माघ 20 गते अर्को निवेदन आएकाले आवश्यक अध्ययन गरिरहेको प्रमुख निर्वाचन आयुक्तले जानकारी गराउनु भएको थियो। प्रमुख निर्वाचन आयुक्त थपलियाले खास गरी सुरक्षाको बन्दोबस्ती, बजेट लगायतका विभिन्न विषयहरूमा प्रधानमन्त्रीलाई जानकारी गराउनु भएको थियो। माघ 11 गते आयोगले एउटा निर्णय लिइसकेको, त्यसमा फेरि माघ 20 गते अर्को निवेदन पनि प्राप्त भएको जानकारी गराउनु भएको छ। तर प्रधानमन्त्रीज्यूले निर्वाचन कानुन हिजोका अभ्यासदेखि धेरै विषयहरूका सन्दर्भमा चाहिँ जिज्ञासा राख्नुभएको छ र ती कुराहरू जानकारी गराउनु भएको छ। यो चाहिँ मूलतः निर्वाचनको तयारीका सन्दर्भमा नै आयोगले गरिरहेको कामको बारेमा जानकारी लिनका निम्ति प्रधानमन्त्रीज्यू आउनुभएको। निर्वाचनको आयोगले गर्ने चाहिँ दलको बारेमा गर्ने निर्णयका बारेमा यो मुख्य विषय त्यो होइन। आज प्रधानमन्त्रीज्यूसँग प्रधानमन्त्रीज्यू आउनुभयो, उहाँसँग उप प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यू, कानुन मन्त्रीज्यू सहितको टिम थियो। पार्टीका नेताहरूभन्दा पनि यो चाहिँ संविधान सभाका अध्यक्षज्यू हुनुहुन्थ्यो जो चाहिँ यहाँ निर्वाचन आयोगका सन्दर्भमा
नियमित रूपमा समन्वयमा रहनुभएको छ। त्यसो भएर यो चाहिँ प्रधानमन्त्रीज्यू आउनुभएको, पार्टी आएको होइन। आज प्रधानमन्त्रीज्यूले निर्वाचनको तयारीका सन्दर्भमा जानकारी लिनुभएको र सबै प्रकारका सहयोग गर्न, साधन स्रोतहरूको चाहिँ कमी हुन नदिन सरकारले पूर्ण सहयोग गर्ने र निर्वाचन आयोगले सबै तयारीहरू अगाडि बढाउन सुझाव दिनुभएको छ र अहिलेसम्म गरेका कामहरू, भएका तयारीहरू सन्तोषजनक रहेकोमा धन्यवाद दिनुभयो। प्रधानमन्त्री ओलीले निर्वाचनका लागि सबै प्रकारको सहयोग गर्न, साधन स्रोतहरूको कमी हुन नदिन सरकारले पूर्ण सहयोग गर्ने प्रतिबद्धता समेत जनाउनु भएको प्रेस सल्लाहकार थापाले बताउनु भएको छ। संचार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले तोकिएकै मितिमा निर्वाचन हुने बताउनु भएको छ। आज मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न संचार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री गुरुङले तोकिएकै मितिमा निर्वाचन हुने बताउनु भएको हो। तोकिएकै मितिमा निर्वाचन गर्नको निम्ति सुरक्षा परिषदको बैठकले निर्णयलाई गरेको प्रस्तावलाई मन्त्री परिषदले पारित गरिसकेको उहाँको भनाइ छ। प्रधानमन्त्री ओलीले निर्वाचनको वातावरण बनाउन सरकार तयार रहेको भन्दै अलमलमा नपर्न निर्वाचन आयोगलाई पनि अनुरोध गरिसकेको अवस्थामा निर्धारित मितिमै निर्वाचन हुने उहाँले बताउनुभयो। गरेको प्रस्तावलाई मन्त्री परिषदले पारित गरेर हिजो मन्त्री परिषदको निर्णय भयो। आज नै हामीले आज 26 गते मन्त्री परिषदको निर्णय भयो। आज 27 गते सम्माननीय प्रधानमन्त्रीज्यूले निर्वाचनको वातावरण बनाउनको निम्ति, निर्वाचनको कार्यतालिका सार्वजनिक गर्नको निम्ति, निर्वाचन तयारी गर्नको निम्ति सरकार तयार छ। निर्वाचन आयोग अब अलमलमा नपर्नुस्। मन्त्री गुरुङले प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको नेपाल कम्युनिस्ट पार्टी नेकपा नै आधिकारिक भएको दाबी पनि गर्नुभयो। दाहाल नेपाल पक्षले दाबी गर्ने हद म्याद सकिसकेपछि निर्वाचन आयोगको कानुन, नीति, नियमलाई नबुझिकन दाबी गरेको उहाँको भनाइ छ। निर्वाचन आयोगले मध्यावधि निर्वाचनको घोषणा गर्ने प्रधानमन्त्री तथा संसदीय दलका नेता केपी शर्मा ओलीलाई मात्रै चिनेको भन्दै उहाँले निर्वाचन आयोगको निर्णयमा विश्वास रहेको बताउनुभयो। आवश्यक सबै तयारी भइसकेको, वित्तीय व्यवस्थापनको हिसाबले, स्रोत साधन व्यवस्थापनको हिसाबले निर्वाचनको लागि आवश्यक सम्पूर्ण व्यवस्थापन गर्न नेपाल सरकारले सबै तयारी गरिसकेको र सुरक्षा व्यवस्थापन, कुनै पनि सुरक्षा व्यवस्थाको पनि कहीँ थ्रेट नभएको र सबै सुरक्षा व्यवस्थाहरूलाई पनि व्यवस्थापन गरिसकेको, जसले निर्वाचनको सरकारको तर्फबाट सबै तयारी भएको कुरो मितिसहित मन्त्री परिषदको सिफारिससहित जानकारी गराउनको निम्ति सम्मानित प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीको नेतृत्वमा आज निर्वाचन आयोगमा एक टोली पुगेर जानकारी गराउने काम गर्नुभएको छ। मन्त्री गुरुङले पछिल्ला दिनमा स्वतन्त्रताको आडमा छाडा, उत्तेजित, व्यक्ति केन्द्रित अदालत र राष्ट्रपतिमाथि अभिव्यक्ति दिइने गरेको र सामाजिक सञ्जाल र अनलाइनले प्रसारण गरेको भन्दै यसले लोकतान्त्रिक शासन पद्धतिलाई प्रहार गर्ने, हिंसा फैलाउने र मुलुकलाई मुठभेडतर्फ धकेल्ने खालको अभिव्यक्ति आएको बताउनुभयो। स्वतन्त्रताको उपभोग गर्ने नाममा दर्ता बिनै चलेका युट्युब, अनलाइनको विकृति रोक्न छिट्टै सामाजिक सञ्जाल सम्बन्धी निर्देशिका 2077 जारी गर्ने तयारी गरिएको पनि उहाँले जानकारी दिनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहालले प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णय सदर भए नेपाल ठूलो राजनीतिक भुमरीमा फस्ने चेतावनी दिनुभएको छ। नेपालबाट अन्तर्राष्ट्रिय सञ्चार माध्यमका लागि काम गर्दै आएका पत्रकारहरूसँग आज काठमाडौँमा भएको भेटमा अध्यक्ष दाहालले बाहिर सुन्नमा आए जस्तै सेटिङ अनुसार नै निर्वाचन आयोग र सर्वोच्च अदालतको निर्णय आयो भने मुलुक ठूलो राजनीतिक भुमरीमा फस्ने चेतावनी दिनुभएको हो। यद्यपि आफूहरू संविधानको अक्षर र भावना अनुसार नै न्यायालयबाट निर्णय आउनेमा विश्वस्त रहेको उहाँले स्पष्ट पार्नुभयो। जसरी बजारमा आम रूपमा एउटा चर्चा चल्ने गरेको छ सेटिङ भन्ने कुरा, के उहाँहरूले सर्वोच्च अदालत र निर्वाचन आयोगलाई आफ्नो जे भन्यो त्यही मान्ने मान्छे ठान्नु भएको छ,
यदि प्रधानमन्त्रीले त्यस्तो ठान्नु भएको छ भने त्यो निकै ठुलो भ्रम हो भन्ने हाम्रो भनाइ छ। तर यदि सेटिङ नै हो रहेछ भने जस्तो गरिकन डिसिजन भयो भने के गर्नुहुन्छ भन्नुभएको हो भने हामी चाहिँ त्यस्तै बेला गम्भीर ढङ्गले सोध्छौँ। त्यो निर्वाचनलाई हामीले सहज ढङ्गले लिन सक्ने स्थिति हुँदैन। अघि एकजना साथीले जे सोध्नुभयो त्यो तपाईँले ठिकै छ, हामीलाई नैतिक रूपले पनि राजनैतिक ढङ्गले नै निकै ठुलो प्रश्न खडा हुन्छ। हामी निर्वाचन विरोधी होइनौँ र हुन सक्दैनौँ। अध्यक्ष दाहालले प्रधानमन्त्री ओली आफैले प्रतिगमन गरेर आफै प्रतिगमनका विरुद्ध सभा आयोजना गर्नु आश्चर्यजनक रहेको टिप्पणी गर्नुभयो। उहाँले सरकारको संविधान विरोधी कदम विरुद्ध आफूहरू सङ्घर्षमा लाग्नु स्वाभाविक भए पनि सरकार पक्षले नै सभा गरेर तेस्रो जनआन्दोलन सुरु भयो भन्नु लोकतन्त्र विरुद्धको उपहास भएको बताउनुभयो। उहाँले प्रधानमन्त्री ओलीले राज्य शक्तिको दुरुपयोग गरी प्रतिस्पर्धामा उत्रिएको दावी गर्नुभयो। सभाबाट तेस्रो जनआन्दोलन सुरु भयो भनेर प्रधानमन्त्री नजिकका मान्छेहरूले सभामा बोल्ने, प्रतिगमन विरोधी तेस्रो जनआन्दोलन भन्ने यो कुरो तपाईँहरूले कतिको नोट गर्नु त अनौठो कुरो नेपालमा देखियो होइन। यो सायद पहिलोपटक देखियो प्रधानमन्त्री आफै विरोधमा उत्रिने। के को विरोधमा हो भन्दाखेरि प्रतिगमनका विरुद्ध भन्ने फेरि यो चाहिँ अस्वाभाविक छ, अनौठो छ र लोकतन्त्रका विरुद्धको यो चाहिँ उपहास जस्तो लाग्छ, एउटा प्रहसन जस्तो लाग्छ। हामी प्रतिस्पर्धामा होइनौँ, छटपटिएको चाहिँ प्रधानमन्त्रीजी हो, उहाँ आत्तिनु भएको छ। प्रधानमन्त्रीले निरङ्कुश ढङ्गले आफ्नो शासन अवधि लम्ब्याउन खोजेको र त्यो पूरा नहुने दाहालले ठोकुवा गर्नुभयो। उहाँले मुलुकमा लोकतन्त्र खतरामा परेकाले सबै लोकतन्त्रवादी अन्तर्राष्ट्रिय समुदायसँग समर्थनका लागि अपिल पनि गरिएको जानकारी दिनुभयो। उहाँले आवश्यकता अनुसार सामूहिक भेटघाटको पनि आयोजना गर्न सकिने सङ्केत गर्नुभयो। काठमाडौँका फलफुल तथा तरकारी बजारमा मौसमी रूपमा हुने अनुगमनको परम्परा अझै तोडिएको छैन। मौसमी रूपमा हुने अनुगमनको मारमा भने उपभोक्ता छन्। उपभोक्ताहरू मूल्यमा हुने मनोमानीको पीरमा मात्रै छैनन्, गुणस्तरहीन तरकारी तथा फलफुल उपभोग गर्न पर्ने बाध्यताबाट पीडित छन्। बजारमा खाद्य वस्तुको बिगबिगी भइरहँदा कृषि तथा पशुपक्षी मन्त्री पद्मा अर्याल मङ्गलबार अनौपचारिक पोसाकमा बजार अनुगमनमा निस्किन्। सो क्रममा के भयो त? अनि मन्त्री अर्यालको छड्के अनुगमनलाई के भन्छन् उपभोक्तावादीहरू? निरा राणा भाटको रिपोर्ट। बजारमा अखाद्य वस्तुको बिगबिगी बढेको व्याप्त गुनासोका बीच कृषि तथा पशुपक्षी विकास मन्त्री पद्मा अर्याल मङ्गलबार अनौपचारिक पोसाकमा तरकारी बजार पुगिन्। मुलुककै ठूलो एवं काठमाडौँको कालीमाटी स्थित तरकारी तथा फलफुल बजारमा मन्त्री अर्याल छड्के अनुगमनका क्रममा पुग्दा उपभोक्ता तथा व्यापारीहरूको पुरानै गुनासो दोहोरियो, अर्थात् महँगी र गुणस्तरहीन साग सब्जी खान परेको उपभोक्ताको गुनासो आज पनि उस्तै छ। अनि विशेष गरेर यो तरकारीमा त यो विषादीहरू चाहिँ मिसेको त्यस्तो पाइने गरिरहेको छ कि आम उपभोक्ताहरूलाई चाहिँ यो स्वास्थ्यमा चाहिँ एकदम हानि पर्ने किसिमले यो विषादीहरूको पनि प्रयोग भएको यस्तो पाइएको चाहिँ छ। अब जस्तै आम उपभोक्ताहरूले चाहिँ अब यो जस्तै उनीहरूको भान्तासम्म पहुँच हुने हिसाब किताबले जस्तै हुनु पर्यो भन्ने लागेको छ मलाई। तरकारी बजार त त्यति व्यवस्थित भएको जस्तो लाग्दैन। जस्तै उपभोक्ताहरू चाहिँ एकदम भिडमिड गरेर हुन्छ होइन, जस्तै कोरोना भाइरस भन्ने भइरहेको छ। अब त्यहाँ त्यो के अरे अब त्यसको सुरक्षाको उपायहरू पनि अप्नाएको छैन। यो सरकारले अब तरकारी बजारहरू चाहिँ व्यवस्थित गर्नु पर्यो। अब आम उपभोक्ताहरू छ होइन, तल्लो स्तरको नागरिकहरूसँग अब उपभोग गर्न सक्ने हिसाबको त मूल्य कायम गर्नु पर्यो। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले हरेक दिन तरकारीको थोक र खुद्रा मूल्य निर्धारण गर्ने गर्दछ। सोही मूल्यमा उपभोक्ता र व्यापारीले सामान खरिद गर्छन्। किसानको बारीदेखि उपभोक्ताको भान्सासम्म तरकारी पुग्न अघि बिचौलियाको 2 तह पार गर्नुपर्ने बाध्यता छ। ती 2 तहपछि बजारसम्म तरकारी पुग्दा व्यापारी पनि बिचौलियाबाट पीडित बन्ने गरेका छन्। किसानबाट तरकारी खरिद गरेर ल्याउनेले सडे गलेको सामग्री पनि खरिद गराउन बाध्य पारेको खुद्रा विक्रेताको गुनासो छ। हामीले बिचौलियाबाट ल्याउने हो, बिचौलियाबाट ल्याउँदाखेरि उसले नाफा नखाइ त हामीलाई दिँदैन। यसै त महँगो पर्छ हामीलाई। यहाँ ल्याएर यहाँ आउँदाखेरि कालीमाटी भन्दा यहाँ महँगो भनेर जहिले भन्छन् ग्राहकले। त्यस कारणले एकदमै हामी दबावमा छौँ कि अब सौम्या त भनौँ नि त्यहाँको कालीमाटी बजारमा हामीलाई दिने भाउ र खुजुरा बेच्ने भाउ एउटै छ। त्योभन्दा त हामीलाई सस्तो गरिदिनु पर्यो
होइन। हामीले यहाँ सस्तो देश, हामीले यहाँ पनि सस्तो दिन पाउँछौँ। हामीले कुहिएको तरकारी खास छ। अब किन्यौँ कति किन्यौँ, कुहिएकैमा कतिचोटि पऱ्यौँ। कुहिएल त कति घाटा कुरै छोड्दिनँ। कम त घाटा भएको। अस्ति मैले एक बोरा कोसा किन्दाखेरि 70 रुपियाँले पैसा तिरे। मैले त्यतिकै त्यहाँ हजुरलाई देखाइदिन्छु, त्यतिकै फालेको हुन्छ। मटर कोसा काउलीहरू त्यस्तै छ, अहिले भर्खर हेर्न सक्नुहुन्छ कुहिएको परेर। हामीले त क्यासै पैसा तिरेर ल्याउने हो। कालीमाटी तरकारी बजारले के गरिदिनु पर्यो भने हामीलाई बोरा बेचिदियोस्, खुजुरा नबेचिदियोस्। खुजुरा बेचेर एकदम कालीमाटी सस्तो छ भने सबै त्यही जान्छन्। हाम्रो बजार एकदम कम चलेको छ, त्यसै कारणले कालीमाटीले बोरा बेचेर थोक बेच्न पाउँछ। उसले थोक बेचेर हामीलाई चाहिँ यहाँ खुजुरा नबेचिदियो भने एकदम राम्रो हुन्थ्यो। त्योभन्दा त विकल्प अरू केही नै छैन। किसानको बारीबाट सिधै तरकारी खरिद गर्नेका गुनासा पनि कम छैनन्। किसानकोले चाहिँ कुन बजारमा कतिले बिक्रिरहेछ भने हात त मोबाइल हुन्छ। पहिला चाहिँ मोबाइल सबैले केही हुँदैन थियो नि, गाउँमा जति गयो बिचौलीले त्यति खायो कि अहिले चाहिँ खासै त्यस्तो घोपाला जस्तो लाग्दैन मलाई। किन भन्नुहुन्छ भनेदेखि सबैले फोन गर्छ क्या, जस्तो मलाई म यहाँ बसेको छु मलाई फोन गर्छ, अनि कालीमाटी मान्छेले कालीमाटीबाट फोन गर्छ। जुन बजारमा सबभन्दा महँगो बिक्री भइरहेछ म यति पैसा दिन्छु भनेपछि किसानले त्यहाँ ल्याएर दिइरहेछ। अहिले हुनुपर्ने त अब टक्क सामान चाहिँ राम्रोसँग त्यहाँ मिलाएर राखेर, जस्तो बाहिर यस्तो हामी त्यो पेटीमा जाँदाखेरि खुल्ला हुनुपर्ने हो कि सामानले हेर्दै हिँड्यो होइन। त्यो सबै त्यो गद्रा गन्जगोलै हुन्छ क्या, तलदेखि माथिसम्म सामान, पसल बाहिरतिर सामान त्यस्तै हुन्छ त्यहाँ पनि। हुन त हाम्रो यहाँको अवस्था पनि त्यस्तै हो। बिहान तरकारी बजार प्रायः अवस्था सबैतिर त्यस्तै छ भन्नु पर्यो। जस्तो सस्तो भएको बेला अनुभवमा आउँदैन। जस्तो अस्ति काउली 10 रुपियाँ 15 किलो भयो होइन, कोही अनुभवमा आउँदैन। हेर्नुहोस् कुहिएर कति फाल्नुपर्छ, जब तरकारी 100 रुपियाँ किलो पुग्छ अनि कतिमा बेचियो कहाँबाट ल्याएको त्यस्तो मात्र हो। यावत गुनासो जानी बुझी नै कालीमाटी पुगेकी मन्त्री अर्यालले भने कृषि उपजमा कृषकले पाउने मूल्यको ग्यारेन्टीदेखि स्वच्छ बजार बनाउने सरकारी प्रतिबद्धताबाट पछि नहट्ने उद्घोष गरिन्। अब सरकारले किसान र बजारलाई प्रत्यक्ष जोड्ने विधि बनाउने उनले बताएकी छन्। किसानहरूले आफ्नो उत्पादित वस्तुको उचित नाफा नपाउने जुन खालको स्थिति छ त्यसलाई हामीले कुन सिस्टमबाट बजार र सिधै किसानलाई जोड्ने कुरा हो। त्यसको विधि भनेको बजार र किसानलाई सिधै जोड्ने, प्रत्यक्ष जोड्ने विधिको निम्ति हामीले केही सोच गर्नु छ। हामीले सङ्घीय बजारको परिकल्पना गरेका छौँ, पारदर्शी बजारको परिकल्पना गरेका छौँ, स्थानीय बजारको परिकल्पना गरेका छौँ। त्यसरी अब बिस्तारै हाम्रो उत्पादित वस्तुले बजारको ग्यारेन्टी गरेर हामी जान्छौँ। अब मूल्यमा पनि सन्तुलन कायम हुँदैछ भनेर अहिले भर्खर हामीले नै सोध्यौँ माछा व्यवसायीहरूलाई, व्यापारीहरूलाई सोद्धाखेरि विगतमा अलिकति ठुलो फाडल थियो, असन्तुलन थियो। अहिले पछिल्लो समयमा मूल्यमा पनि सन्तुलन कायम हुँदै गएको छ भन्नु छ। अब त्यसलाई रेसियो मिलाउनको निम्ति हामीले के गर्नुपर्छ भने हाम्रो उत्पादनलाई बढाउनु। तर उपभोक्तावादीहरू भने मन्त्री फेरिएपछि अनुगमनका नाममा हुने क्रियाकलापलाई सस्तो लोकप्रियता कमाउने बहाना भएको टिप्पणी गर्छन्। जतिसुकै अनुगमन गरे पनि बजार विषादी र महँगी रहित हुन नसक्नु तथा बिचौलियाको बिगबिगी कायमै रहनु मन्त्रीले गरेको नौटङ्कीको परिणाम भएको उपभोक्तावादीहरू बताउँछन्। कालीमाटी तरकारी तथा फलफुल विकास समिति भनेको त यो बिचौलियाहरूको अथवा चाहिँ त्यहाँ बस्ने दादागिरी गर्ने व्यवसायहरूको एउटा त लालमोहर लगाउने एउटा अड्डा मात्रै हो। तरकारी केन्द्रमा बिचौलियाहरूको जगजिगी हुन्छ। उनीहरूले बाहिर तरकारीसम्म पनि बेच्नु दिँदैन। हामी गएर त्यो तरकारी सङ्कलन केन्द्रमा हामी तरकारी किन्न गयो भने त्यो तरकारी हामीले किन्न पाइँदैन। बिचौलिया मार्फत भयो भने पाइयो, नत्र होइन भने पाइँदैन। त्यो अवस्था त्यहाँ छ। जम्मा 25 रुपियाँ मात्र परेको किसानले पाएको काउली यहाँ पुग्दाखेरि थोक मूल्य 100 रुपियाँ हुन्छ र उपभोक्तासम्म पुग्दाखेरि अझ 200 नै हुन्छ। अहिले त्यो कारणले मेरो विचारमा बिचौलियाको दादागिरी यति हदैसम्म छ कि सायद मेरो विचारमा कतै सरकार पनि अथवा सिंहदरबार पनि त्यही बिचौलियाले चलाएको त होइन भन्ने कुरा मलाई शङ्का लाग्छ। र त्यो शङ्काको पुष्टि कहाँबाट पनि हुन्छ भने सरकारमै पनि बिचौलियाहरूको उपस्थिति छ। जानकारहरू भने बजार अनुगमनसँग सम्बन्धित झण्डै 1 दर्जन सरकारी निकायहरू बीच समन्वय नहुँदासम्म उपभोक्ताले बजारमा पैसा तिर्दै रोग किन्ने बाध्यता कायमै रहने बताउँछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्ले र सुरेन्द्र राउतका साथमा निरा राणाभाट, काठमाडौँ। अर्थमन्त्री विष्णु पौडेलले भक्तपुरको दुवाकोटमा बन्न लागेको वीर अस्पतालको विस्तारित अस्पताल बनाउन आर्थिक अभाव नहुने बताउनु भएको छ।
भक्तपुरको चागुनारायण नगरपालिका 1 दुवाकोटमा विस्तार गर्न लागि निर्माण क्षेत्रको अवलोकन गर्दै मन्त्री पौडेलले वीर अस्पताल विस्तारका लागि कुनै पनि निकायबाट बाधा नहुने बताउनु भएको हो। उहाँले वीरसम्म पुग्ने बाटो निर्माणमा केन्द्रले नै काम गर्ने बताउनु भयो। आगामी 6 महिनाभित्रमा बिजुली पानी तथा अत्यावश्यक सेवा उपलब्ध गराइने पौडेलले बताउनु भयो। योजनामा समावेश भयो, तर अब अहिले केही वर्ष बितिसकेको छ। जति प्रगति भएको छ यो प्रगतिसँग तपाईँ हामी कोही पनि सन्तुष्ट छैन। तपाईँहरू पनि सन्तुष्ट हुनु होला, यहाँका स्थानीय नागरिकहरू पनि, हामी पनि सन्तुष्ट छैनौँ। जति प्रगति भएको छ यसमा हामी सन्तुष्ट छैनौँ। अब यसलाई आज हामी यहाँ किन आयौँ भनेदेखि समस्या के छन्, समाधान के हो, के गर्दा यो छिटो अगाडि बढ्छ यो आयोजना, त्यस विषयमा अलिकति स्थलगत रूपमा अवलोकन पनि गर्ने, छलफल पनि गर्ने र एउटा निष्कर्षमा पनि पुग्ने उद्देश्यले यहाँ आएको हो। यो आयोजना यस्तो आयोजना छ जसका लागि बजेटको अभाव हुँदैन। कति चाहिन्छ पैसा, कति चाहिन्छ, बजेटको अभाव हुँदैन। बजेटको अभाव नहुने आयोजना मध्येको एउटै हो। बजेटको अभाव हुँदैन, ठाउँ हामीलाई उपलब्ध छँदैछ। अब बिजुलीको पोल गर्नका लागि प्राधिकरण छ, बाटो बनाउनका लागि सडक विभाग छ, तर न सडक बन्छ, न बिजुलीको पोल गाडिन्छ, न चाहिँ डिपिआर बन्छ, न आयोजना अगाडि बढ्छ। पैसा दिनका लागि अर्थ मन्त्रालय छ, उसले आफ्नो चाहिँ स्रोतबाट देला अथवा बाहिरबाट जुटाउला, जसरी जुटाउँछ, पैसाको अभाव हुँदैन, तर आयोजना अगाडि बढ्दैन। यो के हो? अर्थमन्त्रीसँगै स्थलगत अवलोकनमा पुग्नुभएका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले वीर अस्पताल जस्तो ठूलो प्रोजेक्ट सक्न मन्त्रालयले उच्च प्राथमिकताका साथ काम गरेको बताउनुभयो। दोस्रो कुरो के हो भने बाटो, विद्युत र ढल, खानेपानी चारवटा चिज हामीले बनाउनै पर्छ। त्यसपछि कोही आउने हो, कसैको सहयोग हामी लिने हो। यसमा हामी ब्राह्मण नहौँ। अब यो चारवटा कुरा गर्दाखेरि अब कुबेरको खजान्ची यही हाम्रो चाहिँ शिशिरजी नै हुनुहुन्छ, यहीँको हो नै। अब अरू दादा कहीँ जानै परेन, प्रतिनिधि यहीँ हुनुहुन्छ भनेपछि त्यस कारणले यो काम चाहिँ जति छिटो हामी सक्न सक्छौँ त्यति चाहिँ यसले आकार लिन्छ, त्यति यो अगाडि बढ्छ। र यो चारवटा काम हाम्रै अब भनौँ न विभिन्न निकाय मन्त्रालयहरूले गरिहाल्नु पर्यो। त्यसमा चाहिँ हामी सहज गर्ने काम हामी अगाडि बढाउँछौँ। र अन्य रूपमा अब यहाँहरूलाई शुभकामना छ। एउटा कहिलेकाहीँ के हुन्छ भने पछाडि रहेकोहरूलाई समयले त्यसै अगाडि पार्ने रहेछ। तपाईँहरू साह्रै पछाडि हुनुहुन्थ्यो, समयले तपाईँहरूले साह्रै अगाडि लग्दै। चागुनारायण नगरपालिका वडा नम्बर 1 मा विस्तार हुन लागेको वीर अस्पतालको लागि सरकारले न्याम्सको नाममा 570 रोपनी जग्गा दिएको छ। मनोहरा खोला किनारमा अवस्थित सो स्थानमा वीर अस्पतालका विभिन्न भवन तथा शैक्षिक संस्थाहरू तथा ल्याबहरू बन्नेछन्, जसका लागि सरकारले चिनिया कम्पनीसँग सम्झौता गरिसकेको भए पनि चिनिया कम्पनीले भने ढल, पानी, विद्युत, बाटो लगायत कुनै पनि भौतिक पूर्वाधार बिना आफूहरू काम गर्न नसक्ने भन्दै 1 वर्षदेखि काम थाती राखेको थियो। स्थलगत अवलोकनमा अर्थमन्त्री, स्वास्थ्य मन्त्री, स्वास्थ्य राज्य मन्त्री, खानेपानी, अर्थ, स्वास्थ्य सचिव, न्याम्सका उपकुलपति, चागुनारायण नगरपालिकाका प्रमुख तथा स्थानीय निकायका पदाधिकारीहरू पुगेका थिए। प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले तोकिएकै समयमा निर्वाचन हुने बताउनु भएको छ। नेपाल पत्रकार महासंघ ओखलढुङ्गाको वार्षिक साधारण सभा तथा भवन उद्घाटन कार्यक्रममा बोल्दै मुख्यमन्त्री राईले चुनावको मिति घोषणा भइसकेकाले अदालतको फैसला भए पनि नभए पनि निर्वाचन वैशाखमै हुने दाबी गर्नुभयो। काहीँ कतै कसैको आदेश मा पनि छैन, काहीँ कुनै कतै कानुनमा पनि छैन। सर्वोच्चमा बहस चल्दैछ, त्यो लम्बिन पनि सक्छ। वैशाखमा चुनाव हुन्छ, चुनाव भइसकेपछि अदालतले एक लाइनमा भन्नुपर्ने कुरा भन्न सक्छ। तर जनताले स्थिरताको निम्ति, जनताले राजनीतिक स्थायित्वको निम्ति, जनताले सुशासनको निम्ति, विकास र समृद्धिको निम्ति
जनताले मतदान गर्नु। फरक प्रसङ्गमा मुख्यमन्त्री राईले वर्तमान अवस्थामा गरिब, दुखी, विपन्न तथा सीमान्तकृत वर्ग अझै पछाडि परिरहेकाले त्यस्ता समुदायको आवाज सञ्चार माध्यमले उठाउनु पर्ने बताउनुभयो। खोज कार्य गर्दाखेरि, आफ्नो अध्ययनको कार्य गर्दाखेरि अथवा समस्याहरू खोतल्दाखेरि यस देशको कुना काप्चालाई हिमाल, पहाड, तराई अनि सबै जात जाति, सबै भाषाभाषी, सबै धर्म, सबै संस्कृतिमा आधारित समुदायहरूलाई नजिकबाट चिन्न सक्नुपर्छ। कार्यक्रममा प्रदेश नम्बर 1 का भौतिक पूर्वाधार विकास राज्य मन्त्री अमीर बाबु गुरुङले राम्रा काम गर्ने व्यक्तिहरू धेरै ठाउँमा आलोचित बन्नु परेको भन्दै जनताको प्रतिनिधिले आलोचनालाई सामना गर्नुपर्ने बताउनुभयो। धेरै ठाउँबाट आलोचित हुन्छ, तर अघि एउटा पूर्ववक्ताले भन्नुभएको थियो आलोचित भए तापनि जनताको प्रतिनिधि गर्ने व्यक्तिले सामना गर्नुपर्छ भन्ने मान्यताका साथ हामी त्यो उद्देश्य साथ हामी अगाडि बढेका छौँ। कसैले एउटा बिना आधारित कुरा मिडिया मार्फत लेखे भन्दैमा त्यो कुनै विश्वासको पात्र हुन सक्दैन। कसैले खुइलाउनु खोज्दैमा खोजीले होइन, जनताबाट विश्वासको मत लिएर जनताबाट अत्याधिक बहुमतबाट निर्वाचित भएको व्यक्तित्वहरू हामी जुनसुकै ठाउँमा पनि लिडर भएर जुनसुकै ठाउँमा पनि नेतृत्वको भूमिका बाँधेर अगाडि बढ्नुपर्छ भन्ने मान्यता राखेका छौँ। राज्यमन्त्री गुरुङले अन्य प्रदेशको तुलनामा 1 नम्बर प्रदेशमा विकास निर्माणले ठूलो फड्को मारेको दाबी गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष पशुपति शमशेर राणाले सनातन हिन्दू राष्ट्रको जग नभइकन नेपालको प्रजातन्त्रको जग दह्रो हुन नसक्ने बताउनु भएको छ। आज राष्ट्रिय प्रजातन्त्र पार्टी काठमाडौँ जिल्ला समितिद्वारा आयोजित चुनाव चिन्ह अनावरण, काठमाडौँ जिल्ला समायोजन घोषणा सभा तथा काठमाडौँबाट प्रतिनिधित्व गर्ने केन्द्रीय सदस्यलाई सम्मान कार्यक्रममा अध्यक्ष राणाले नेपालको प्रजातन्त्रलाई दह्रो बनाउने हो भने सनातन हिन्दू राष्ट्रको जग बनाउनु पर्ने बताउनु भएको हो। उहाँले यसका निम्ति राजतन्त्र नलाई सुखै नहुने पनि बताउनुभयो। सही अभिभावक को दिने हो भने सानोमा राजतन्त्र नले सुख छैन। यो दुईटा मुद्दा, यो दुईटा सोच र कांग्रेस र कांग्रेस असफल भएको बखत हामी अगाडि बढे, हामी संगठन गरे, हामीले नयाँ परिस्थिति जन्माई राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व स्थापित गर्न सक्छौं। अध्यक्ष राणाले मुलुकलाई स्थिरता दिनको निम्ति कम्युनिस्टलाई जनादेश दिए पनि 3 वर्षको शासनकालमा सरकारले राम्रो काम गर्न नसकेको बताउनुभयो। त्यसैगरी पार्टीका अर्का अध्यक्ष कमल थापाले नेतृत्व तहबाट अब पार्टीको विभाजन कहिल्यै नगर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। पार्टीका तिनै अध्यक्षले पवित्र धार्मिक ग्रन्थ गीतालाई छोएर पार्टी कहिल्यै नफुटाउने र फुट्न नदिने प्रतिज्ञा गरेको उहाँको भनाइ छ। अध्यक्ष थापाले केही वर्षभित्रै असम्भव ठानिएको हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापना गराउने दाबी पनि गर्नुभयो। असम्भव ठानिएको हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापना पनि केही वर्षभित्रमा हामीले गराउनुपर्छ। यसको निमित्त हामीले पार्टीभित्र एकता कायम राख्नुपर्छ। पार्टीभित्र हामीले मेरो मान्छे र तेरो मान्छे भन्ने भावनालाई परित्याग गर्नुपर्छ। जसको जनाधार, जसको संगठनात्मक क्षमता, जसको बौद्धिक क्षमता छ, त्यस्ता व्यक्तिहरूलाई जिम्मेवारी दिनुपर्दछ। कार्यक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीका अर्का अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले जनताको सहानुभूति आफ्नो पार्टीसँग रहेको दाबी गर्नुभयो। जनता कांग्रेस र नेकपासँग चेतिसकेको भन्दै उहाँले जनताले नयाँ राजनीतिक शक्ति खोजेको र आफूहरू सक्षम भए जनताले साथ दिने बताउनुभयो। चेतिसकेका छन्, भोगिसकेका छन्, अनुहार देखिसकेका छन्। यिनीहरूको क्रियाकलाप
वाक्क भइसकेका छन्। त्यसैले जनताले एउटा नयाँ राजनीतिक शक्ति जनताले खोजेको छ अहिले। त्यो बनाउन हामी सक्षम हुन्छ कि हुँदैन? त्यो बनाउन हामी सक्षम भयौँ भने जनताले हामीलाई साथ दिन्छ। अहिले जनताको सहानुभूति हामीसित छ। अध्यक्ष लोहनीले जनताको सद्भावनालाई बोकेर लैजाने क्षमता कति आउँछ, नेतृत्वका लागि चुनौती पनि त्यही रहेको औल्याउनुभयो। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि ट्राफिक प्रहरीले हराएपछि फेला परेका 25वटा मोटरसाइकल सम्बन्धित धनीलाई बुझायो। सादा पोसाकका प्रहरी परिचालन गरी खोजी गरेको भनाई। उदयपुरको सिद्धिचरण राजमार्ग अन्तर्गत बेतिनीबाट ठूलो परिमाणमा लागू औषध सहित 5 जना पक्राउ, 121 केजी गाँजा बरामद। र म्याग्दीको बेनी बजारमा बाढी व्यवस्थापनको तयारी, नाली बनाउन व्यक्तिगत एक घर सहित 4 आना जग्गा अधिग्रहण। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। महानगरीय ट्राफिक प्रहरी महाशाखाले हराएका 25वटा मोटरसाइकल सम्बन्धित धनीलाई हस्तान्तरण गरेको छ। आज महानगरीय ट्राफिक प्रहरी महाशाखाले एक कार्यक्रमको आयोजना गरी भेटिएका मोटरसाइकलहरू सम्बन्धित धनीहरूलाई हस्तान्तरण गरेको हो। उपत्यकाका विभिन्न स्थानहरूबाट हराएका मोटरसाइकलहरू बालाजु, टोखा, सातो बाटो, माछापोखरी, मुलपानी, तिनकुने, बलम्बु, दरबार मार्ग, बौद्ध, कालीमाटी, महाराजगञ्ज, कलङ्की लगायतका स्थानबाट फेला पारी सम्बन्धित धनीहरूलाई हस्तान्तरण गरिएको महानगरीय ट्राफिक प्रहरी महाशाखा प्रमुख जनक भट्टराईले जानकारी दिनुभयो। प्रमुख भट्टराईले मोटरसाइकल हराउने अवस्था रोकी सवारी धनीलाई मानसिक र आर्थिक क्षतिबाट कसरी बचाउन सकिन्छ भन्ने बारे आफूले उपाय खोजिरहेको बताउनुभयो। सवारी धनी स्वयंले सवारी हराउनु हुन्न भन्नेमा चिन्तित भएर अतिरिक्त सुरक्षाको व्यवस्था गरे हराउने क्रम घट्न सक्ने उहाँले बताउनुभयो। सहयोग गर्नुपर्छ अनि मात्रै हराउने क्रम रोकिने रहेछ भन्नेमा मेरो चाहिँ ठम्याइ छ। त्यसकारणले सवारी धनीहरूलाई चाहिँ विशेष अनुरोध पनि छ। यो हराउने क्रमलाई रोक्ने हो भने हामीले तपाईहरु पनि जति ट्राफिक प्रहरी चाहिँ नहराओस् भनेर चिन्तित छ, त्यति नै तपाईहरु सवारी धनी पनि मेरो सवारी साधन चाहिँ सुरक्षित रहोस् भनेर चिन्तित चाहिँ हुनु पर्यो। चिन्तित भएर चाहिँ नै त्यसका सुरक्षाका उपायहरू चाहिँ अवलम्बन गर्नु पर्यो। ट्राफिक प्रहरीले सादा पोशाकका प्रहरी परिचालन गरेर हराएका मोटरसाइकल र स्कुटर खोज्ने कामलाई तीव्रता दिएको प्रमुख भट्टराईले बताउनुभयो। उदयपुरमा ठूलो परिमाणमा लागू औषध सहित 5 जना पक्राउ परेका छन्। पक्राउ परेका 5 जनालाई आज पत्रकार सम्मेलन गर्दै जिल्ला प्रहरी कार्यालय उदयपुरले सार्वजनिक गरेको छ। प्रहरीका अनुसार उदयपुरको कटारी नगरपालिका 8 सानो दमार स्थित सिद्धिचरण राजमार्ग अन्तर्गत बेतिनीबाट 101-804 नम्बरको बोलेरो गाडीमा कटारीतर्फ अदुवा र बेसारसँगै लुकाएर ल्याउँदै गरेको 121 केजी गाजासहित सिरोहा धनगढी माई नगरपालिका 10 का 41 वर्षीय सन्त बहादुर मगर पक्राउ परेका थिए। त्यस्तै सिरोहा कोल्हानबाट गाईघाटतर्फ जाँदै गरेको सार्वजनिक सवारी साधनमा लागू औषध सहित 4 जना पक्राउ परेका छन्। म्याग्दीको सदरमुकाम बेनी बजारको क्याम्पस चोकमा बाढी व्यवस्थापन गर्न नाली बनाउन व्यक्तिगत घर जग्गा अधिग्रहण भएको छ। बेनी नगरपालिकाले पाखुको खोल्सामा ग्याभियन जाली निर्माणसँगै वर्षाको पानीलाई सहज निकास दिन घर जग्गा अधिग्रहण गरेको हो। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। म्याग्दीको सदरमुकाम बेनी बजारको क्याम्पस चोकमा 1.5 दशकदेखिको बाढीको समस्या समाधान र वडा कार्यालय स्थापनाका लागि जग्गा अधिग्रहण भएको छ। नगरपालिकाले वडा नम्बर 8 स्थित क्याम्पस चोकमा पाखोबाट आउने भलबाढीको निकासलाई सहज बनाउन जिल्ला प्रशासन कार्यालय मार्फत 1,21,00,000 रुपियाँ खर्चेर एकवटा घर सहित 4 आना 1 पैसा निजी जग्गा अधिग्रहण गरेको हो।
गत के पहिलो वर्षदेखि नै हामीले यसलाई चाहिँ प्रोटेक्सन कामहरू गरिरहेका थियौँ र जस्तै सुरुको वर्षमा हामीले चाहिँ 140 थान जाली यो खोल्सामा लगाएका थियौँ। त्यसले अलिकति कन्ट्रोल गरेका थियो र गत साल पनि हामीले 20वटा जाली 40वटा जाली फेरि लगाएका छौँ र साथसाथै गत वर्षदेखि यो के अरे यो जुन समस्या छ यो समस्यालाई चाहिँ दीर्घकालीन निराकरण गर्नको लागि हामीले नगरपालिकाबाट 75 लाख रुपियाँ चाहिँ बजेट छुट्याएका थियौँ। बेनी पाखापानी सडक निर्माणसँगै नालीको भल आँप्रो घुम्तीको खोल्साबाट बगाउन थालिएपछि विक्रमसम्म 2063 देखि हरेक बर्खामा आउने बाढीले घर डुबान हुने र पसलमा क्षति पुग्ने गरेको थियो। बाढीबाट क्याम्पस चोक, शिक्षा मार्ग, पिपल चोक र गणेश टोलका 133 घरधुरी प्रभावित थिए। बाढी नियन्त्रणका लागि खोल्सामा पक्की नाली र सडक ढलानका साथै पाखोमा ग्याभियन पर्खालको छेकबाँध निर्माण भएको छ। क्याम्पस चोकमा घर जग्गा अधिग्रहण गरेर बाढीलाई दीर्घकालीन निकास दिने तयारी गरिएपछि स्थानीयवासी खुसी भएका छन्। अहिले चाहिँ यो लगभग यो निकास सम्पन्न भएको छ र अहिले हामी अलि ढुक्क छौँ। मेरो भनाइ चाहिँ खासै यही नै हो। अब बाढी नआउला यस्तो दुःख नपाइएला भन्ने चाहिँ अब अर्को साल अब आउने बर्खा अलि सजिलै हामी मिलाउन पाउँछौँ भन्ने हामीलाई ठुलो आशा भरोसा जागेकै छ। जग्गा अधिग्रहण वडा कार्यालय स्थापना र नाली निर्माण गर्न क्याम्पस चोकका बासिन्दाहरूले बुधबार नगरपालिकालाई 22 लाख रुपियाँ उपलब्ध गराएका छन्। बाढी प्रभावित करिब 70 घरधुरीबाट स्वैच्छिक रूपमा नगद सङ्कलन गरेर नगरपालिकाको विविध खर्च शीर्षकको खातामा जम्मा गरेका थिए। बाढीको समस्या सधैँभरिका लागि समाधान गर्न नगरपालिकालाई साथ दिन सहभागिता जनाएको स्थानीयवासीले बताएका छन्। कार्यालय निर्माण, ढल व्यवस्थापन तथा बाटो निर्माणको लागि जनस्तरबाट रु 22 लाख रुपियाँ उठाएर नगरपालिकासँग चाहिँ हामीले चाहिँ नगरपालिकालाई चाहिँ हामी कन्ट्रिब्युसन गरेका छौँ र त्यो चाहिँ जुन हामीले चाहिँ कन्ट्रिब्युसन गरेका छौँ त्यसअनुसारै नगरपालिकाले छिटोभन्दा छिटो यो वडा नम्बर 8 कार्यालय बनाओस् र चाहिँ ढलको व्यवस्थापन तथा यो बाटोको निर्माण छिटो गरोस्। हामी त्यो पहिलो बाटो पनि त्योबाट चाहिँ त्यो तल्लो चाहिँ त्यो अन्डरग्राउन्डबाट खोल्ने हाम्रो योजना छ। पाखोबाट आउने भलको सहज निकास नहुँदा क्याम्पस चोक क्षेत्रमा ढलका लागि बनाइएको नाला फुटेर सडक हिलाम्ने हुने, घर र पसलभित्र बाढी पस्ने गरेको छ। गत वर्ष खोल्सामा 120 मिटर नाली निर्माण र सडक ढलान गरेको नगरपालिकाले यसपालि क्याम्पस चोकमा थप 33 मिटर नाली र सडक ढलान गर्न ठेक्का लगाएको छ। पाखोको खोल्सामा छेकबाँध बनाउन 2074 मा 12 लाख र 2075 मा 28 लाख खर्चेर छेकबाँध बनाएको नगरपालिका वडा नम्बर 8 मै पर्ने कालीपुल र अस्पताल चोकमा आउने बाढी व्यवस्थापनका लागि गत वर्ष नाली निर्माण र सडक ढलान गरेको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। गाउँघरमा घन्किने नौमती तथा पञ्चे बाजा हिजो आज संरक्षणको अभावमा लोप हुँदै गइरहेको छ। बाजाको संरक्षणमा कसैले चासो दिएको पाइँदैन। ग्रामीण क्षेत्रमा समेत यस्ता बाजाहरू लोप हुने अवस्थामा पुगेका छन्। जाजरकोटबाट बद्री पन्तको रिपोर्ट। पञ्चेबाजा बजाएरै धेरैले परिवारको गुजारा चलाउने गरेका थिए, तर अहिले संरक्षण हुन नसक्दा परम्परागत बाजा लोप हुँदै गएको छ। सार्वजनिक कार्यक्रम लगायत विभिन्न औपचारिक कार्यक्रम, मेला, पर्व र पूजाआजामा यो बाजा बजाउने गरिन्छ। मौलिक संस्कृति बोकेका बाजा हराउन थालेपछि बाजा प्रेमीहरू चिन्तित बन्न थालेका छन्। अहिले त तपाईको लोप किन भएको छ भन्नुहुन्छ भने पहिलाको मान्छेको इच्छा जागरुक बढिरहेको थियो र आफ्नो आफ्नो देवी देवताहरूलाई चढाएको बाजाहरू नगाराहरू हुन्थे अनि तिनी नगाराहरू लिएर काम चलाउने गर्थ्यौँ। अहिले तपाईँको बारीकोट गाउँपालिकामा माग गरेको थियौँ। बारीकोट गाउँपालिकामा माग गर्दाखेरि झन्डै यो कोरोना भाइरस कोभिड-19 कोरोना भाइरसको कारणले गर्दा हामीले त्यो बाजा संरक्षणको लागि कार्यक्रम गर्न सकेनौँ। यसको लागि हाम्रो गाउँपालिका अध्यक्षज्यू पनि यसमा पोजिटिभ हुनुहुन्छ। यसलाई जोगाउनुपर्छ, यसको संरचना गर्नुपर्छ भन्ने भन्नुभएको छ। यसमा हामी लागि परिरहेछौँ। अब यो बाजालाई संरक्षण गर्नको लागि अब प्रयास त हो, तर बाजा भनेको कस्तो रहेछ भन्नुहुन्छ भने अब न्वारीमा प्रत्ययबन्दामा त्यसपछि विवाहमा मृत्युमा जुन बजाइन्छ अब यसको एउटा एग्रेड रेड अथवा यसको एउटा व्यवस्थापन गर्न नसकेर म आफै दुखी भएको छु सर। स्थानीय सरकारले जस्तै मैले भनेको जस्तो
मैले पालिका स्तरमा एउटा संस्था मार्फत चल्ने खालको एउटा बाजा बजाउनु पर्यो र यो बारीकोट मात्रै नभएर जाजरकोट जिल्लाभरिकै एउटा नमुना बाजा बनाउनको लागि मेरो त अत्याधिक चासो त हो। विभिन्न औपचारिक कार्यक्रममा सामूहिक रूपमा बाजा बजाउने गरिएको भए पनि आधुनिक बाजा र संगीतका कारण परम्परागत बाजा संकटमा परेपछि केही युवाले भने निजी लगानी गरेर बाजा संरक्षण अभियान थालेका छन्। बाजा अब यो प्रयोग हुने हजुरको चाहिँ विवाह अथवा कुनै कार्यक्रम अथवा हजुरको चाहिँ सबैमा हुन्छ। हामीलाई अब स्थानीय सरकारले पनि हामीलाई अहिलेसम्म हेरेको छैन। हामीले बाजा साजा पनि आफै किनेका छौँ। हामीले अब केही कुरा कहीँ कतैबाट सहयोग भयो भने अझ अति राम्रो हुन्थ्यो। विदेश पनि हामीलाई छैन। त्यसले गर्दाखेरि अब यही नै हो सर। हाम्रो पहिला बिजुवाले गरेको हाम्रो यही नै हो। यति हामीले गर्दै पनि केही गर्नु पनि हाम्रो सोचभित्र छ र हामीलाई पनि के लाग्छ भित्र भनेको सोच्दाखेरि थोरा हाम्रो यो पोहोर सालमा एउटा हाम्रो यो बाजा टिममा थोरा पैसा जल त भुचोड भयो। थोरा हामीले त यो झ्याली किन्यौँ, यो चाहिँ ढोल किन्यौँ। त्यहाँबाट हामी केही अलिक सुर्दियौँ। केही कुरो आज हामी गर्न बाँकी के देख्यौँ हाम्रो छाक टार्ने भनेको के हुन्छ हाम्रो जिजुवाले यही गरे हामी कहाँ जाउँ त। पञ्च बाजा अब लो हुँदै गएको छ। हामीलाई जाने हरेक कुराहरू चाहिएको छ। ड्रेस पनि चाहिएको छ अनि जस्तो खरना लान्ने बेला ढाल तराहरू पनि चाहिएका छन्। बाजा अब हामीलाई जाने 1-2वटा कम छन् हेर्ने अनि ढोलहरू पनि चाहिएका छन् अनि नेउर पनि चाहिएका छन् अनि यो सबैबाट जाने हामीलाई जाने हरेक कुराहरूमा सबै काममा चाहिन्छ बाजा। अनि यो जसरी पनि हजुरले सही गर्नु होला। दमाहा, तबला, झ्याली, सनाई र नरसंहार गरी 5 प्रकारका पञ्चे बाजा संरक्षण अभावमा छन्। बाजासँगै विभिन्न सांस्कृतिक परम्परा जोगाउन विभिन्न अभियान सञ्चालन गरेर युवा पुस्तालाई रोजगारी सिर्जना गर्नु आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि भारतको उत्तराखण्डमा हिमताल फुटेर आएको बाढीमा परि 31 जनाको मृत्यु, 171 बढी बेपत्ता, खोजी जारी। र महिला राष्ट्रिय लिग फुटबलमा पुलिस र आर्मीको जित। वालिङ नगरपालिका 2-0 र विराटनगर महानगरपालिका 3-0 गोल अन्तरले पराजित। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। सरकारले चालू आर्थिक वर्षको बजेटमा संशोधन गरेर आकार घटाएको छ। चालू आर्थिक वर्षको गत 6 महिनाको खर्चको अनुमानका आधारमा सरकारले 14 खर्ब 74 अर्बलाई घटाएर 13 खर्ब 44 अर्ब 68 करोड खर्च हुने संशोधित अनुमान सार्वजनिक गरेको हो। एक रिपोर्ट। सरकारले बजेट संशोधन गरी आकार घटाएको छ। अर्थ मन्त्रालयमा मंगलबार चालू आर्थिक वर्षको अर्धवार्षिक मूल्याङ्कन प्रतिवेदन सार्वजनिक गर्दै अर्थमन्त्री विष्णु पौडेलले पहिलो 6 महिनाको पृष्ठभूमिको आधारमा आम्दानी र खर्चको संशोधित अनुमान प्रस्तुत गरेका छन्। संशोधित अनुमानमा चालू आर्थिक वर्षमा 14 खर्ब 74 अर्ब खर्च हुने अनुमान गरिएकोमा 13 खर्ब 44 अर्ब 68 करोडमा झारिएको छ। यो कुल विनियोजनको करिब 91.19% हो। यसैगरी चालुतर्फ 9 खर्ब 14 अर्ब 78 करोड, पुँजीगततर्फ 2 खर्ब 83 अर्ब 4 करोड र वित्तीय व्यवस्थापनतर्फ 1 खर्ब 46 अर्ब 86 करोड हुने अनुमान छ। राजस्व र आन्तरिक ऋणमा चालू वर्षको अन्त्यसम्ममा नेपाल सरकारको स्रोतबाट 10 खर्ब 74 अर्ब 68 करोड, वैदेशिक अनुदानतर्फ 35 अर्ब र वैदेशिक ऋणतर्फ 2 खर्ब 35 अर्ब खर्च हुने संशोधित अनुमान रहेको छ। चालू आर्थिक वर्षको आम्दानी र खर्चको संशोधित अनुमान ब्याहे बमोजिम गरिएको छ। चालू आर्थिक वर्षमा रु 13 खर्ब 44 अर्ब 68 करोड खर्च हुने संशोधित अनुमान गरिएको छ। यो रकम कुल विनियोजनको करिब 91.19% हो। यो अनुमान गर्दा प्रतिनिधि सभा सदस्य निर्वाचन खर्च, कोभिड-19 विरुद्धको खोप खर्च, अनिवार्य दायित्व, पूर्व सहमति दिएका ठूला आयोजनाहरूको सम्भावित दायित्वलाई समेत मध्यनजरमा राखिएको छ। चालुतर्फ रु 9 खर्ब 14 अर्ब 78 करोड विनियोजित बजेटको 96.40%, पुँजीगततर्फ रु 2 खर्ब 83 अर्ब 4 करोड
विनियोजित बजेटको 80.20% र वित्तीय व्यवस्थापनतर्फ रु 1,46 अर्ब 86 करोड विनियोजित बजेटको 85% हुने अनुमान छ। चालू वर्षको अन्त्यसम्ममा नेपाल सरकारको स्रोतबाट राजस्व र आन्तरिक ऋणबाट रु 10,74 अर्ब 68 करोड, वैदेशिक अनुदानतर्फ रु 35 अर्ब, वैदेशिक ऋणतर्फ रु 2,35 अर्ब खर्च हुने संशोधित अनुमान रहेको छ। मन्त्री पौडेलले कोभिड-19 को प्रभाव कम हुँदै गएको, खोप प्रारम्भ गरिएको र आन्तरिक आर्थिक गतिविधि क्रमशः पुरानै लयमा फर्कँदै गएकाले चालू आर्थिक वर्षको बाँकी अवधिमा बजेट कार्यान्वयनको संशोधित कार्ययोजना बनाई कार्यान्वयन गरिने बताए। सरकारले यो 6 महिनामा मुद्रास्फीति नियन्त्रणमा रहेको र आर्थिक क्रियाकलापमा सुधार हुँदै आएकाले आर्थिक वृद्धि दर औसत रहने अनुमान गरेको छ। राजस्वको संशोधित अनुमानमा रही राजस्व लक्ष्य पूरा गर्ने, पुँजीगत खर्च बढाउने र साधारण खर्चमा मितव्ययिता अपनाउँदै निर्वाचनका लागि आवश्यक पर्ने स्रोतको प्रबन्ध गरिने मन्त्री पौडेलले जानकारी दिए। निर्वाचनका लागि आवश्यक स्रोतको प्रबन्ध गर्ने निर्णयमा हस्ताक्षर गरिसकेको जानकारी दिँदै मन्त्री पौडेलले निर्वाचन आयोगले माग गरे अनुसार झण्डै 7 अर्ब रुपैयाँ सरकारले निर्वाचनका लागि प्रबन्ध गर्ने बताए। हामीले गिभन सिचुएसनमा जुन परिस्थिति हाम्रो सामनेमा उपलब्ध थियो, उपलब्ध परिस्थितिको सापेक्षतामा हामीले चाहिँ बजेटको कार्यान्वयनका निमित्त हामी केन्द्रित भएका हौँ र यसबीचमा के उपलब्धिहरू हुन सके, के कमीहरू रहे र हामी आउने दिनमा कसरी अगाडि जान्छौँ भन्ने विषयमा प्रतिवेदनले समग्रतामा बोलेको छ। यो यहाँले देख्नु नै भएको छ, देख्नु नै हुन्छ अझ विस्तारपूर्वक। राजस्व यो चाहिँ संशोधित अनुमानमा मूलतः केन्द्रित हुँदै राजस्वको लक्ष्य पूरा गर्ने, पुँजीगत खर्च बढाउने, पूर्वाधार निर्माणलाई गति प्रदान गर्ने, खास गरी साधारणतर्फको खर्चमा वित्तव्ययिता अपनाउने, यी चिजहरूमा हामी ध्यान दिन्छौँ। यसबीचमा केही नयाँ राष्ट्रिय अभिभारा तपाईँ हाम्रो सामनेमा उपस्थित भएको छ। खास गरी मुलुक निर्वाचनमा जाँदैछ। आगामी 2078 साल वैशाख 17 र 27 गते हामी ताजा जनादेशका निम्ति निर्वाचनमा जाँदैछौँ। अर्थ सचिव शिशिर ढुङ्गानाले अनुत्पादक क्षेत्रको खर्च कटौती तथा चालू र पुँजीगत खर्च अन्तर्गत खर्च हुन नसकेको रकमबाट कोरोना भ्याक्सिन र निर्वाचनका लागि आवश्यक रकम जुटाइदिने बताए। कोरोनाका कारण केही समय रोकिएकाले राष्ट्रिय गौरवका आयोजनामा हुने खर्च कम देखिए पनि बिस्तारै अवस्थामा सुधार आएकाले वृद्धि हुँदै जाने बताए। त्यो कटौती गरेको खर्चबाट बचाएर हामीले निर्वाचनका लागि आवश्यक पर्ने स्रोतको व्यवस्थापन गर्दैछौँ। त्यसैले निर्वाचन पर्सि गरेको होइन, तर हामीले चाहिँ त्यो स्पेस चाहिँ कुनै न ठाउँबाट निकाल्छौँ भनेर भनेका छौँ। त्यो निकाल्ने भनेको के हो भने हाम्रो अनुत्पादक खर्चहरू जहाँ खर्च हुन सक्दैन ती क्षेत्रहरू खर्च चाहिँ हामी कटौती गर्दै जाने भन्ने आशय गर्ने गरेका हौँ। र तपाईँलाई मैले अर्को एउटा निवेदन चाहिँ जानकारी पनि गराउँ, सबै निर्वाचन रिलेटेड खर्चहरू चालु खर्च हुँदैन, पुँजीगत खर्च पनि हुन्छन्। त्यसैले चालु खर्चको हाम्रो यो अनुमानले के खोज्छ भने अहिलेको कोभिडको लागि आवश्यक पर्ने भ्याक्सिन खरिदका लागि पनि आवश्यक पर्ने रिसोर्सेस र निर्वाचनका लागि आवश्यक पर्ने रिसोर्सेस पनि कभर गर्छ। राष्ट्रिय गौरवको आयोजनाको यो 6 महिनासम्मको डिस्बर्समेन्टको आधारमा हामीले त्यति पैसा मात्रै भनेका हौँ। चालू आर्थिक वर्षको पहिलो 6 महिनामा कुल विनियोजित रकमको जम्मा 28.19% खर्च भएको छ। 14 खर्ब 74 अर्ब 64 करोड 54 लाख मध्ये 4 खर्ब 15 अर्ब 74 करोड 54 लाख खर्च भएको हो। समीक्षा अवधिको कुल खर्च मध्ये चालुतर्फ 38.08, पुँजीतर्फ 14.4 र वित्तीय व्यवस्थापनतर्फ 13.06% खर्च भएको छ। अब पालो खेल समाचारको। विभागीय टोलीद्वय नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लबले राजधानीमा जारी महिला राष्ट्रिय लिगमा मंगलबार जित निकालेका छन्। ललितपुर स्थित अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालयको मैदानमा आज सम्पन्न पहिलो खेलमा आर्मीले वालेङ नगरपालिका स्याङ्जालाई 2-0 गोल अन्तरले पराजित गर्दा अर्को खेलमा पुलिसले विराटनगर महानगरपालिकालाई 3-0 गोल अन्तरले पराजित गर्दा दुवै विभागीय टोलीले जित निकालेका हुन्। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। निर्वाचन तयारीको काम निरन्तर अगाडि बढाउन निर्वाचन आयोगलाई प्रधानमन्त्री ओलीको आग्रह।
प्रमुख निर्वाचन आयुक्तद्वारा आवश्यक बजेटबारे जानकारी। निर्वाचन आयोग र अदालत संसद विघटनको पक्षमा गए, देश राजनीतिक भूमरीमा फस्ने दाहालको चेतावनी। न्यायालयको फैसला संविधान अनुसार आउनेमा विश्वस्त। ट्राफिक प्रहरीले हराएपछि फेला परेका 25 वटा मोटरसाइकल सम्बन्धित धनीलाई बुझायो। सादा पोसाकका प्रहरी परिचालन गरी खोजी गरेको भनाए। भारतको उत्तराखण्डमा हिमताल फुटेर आएको बाढीमा परि 31 जनाको मृत्यु, 171 बढी बेपत्ता, खोजी जारी। र महिला राष्ट्रिय लिग फुटबलमा पुलिस र आर्मीको जित, वालिङ नगरपालिका 2-0 र विराटनगर महानगरपालिका 3-0 गोल अन्तरले पराजित। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।